Sintala. Sintala. Hi, Sintala. कति खानियो भाइले धेरै धेरै खानियो मम्मीलाई दिनु एउटा अनि एउटा कलाई दिनु त एउटा मम्मीलाई अर्को सिस्नाल पोल्यो कहाँ राख्ने होला त्यसलाई त्यो सुन्तलालाई कहाँ राख्ने होला झोलामा झोलामा अनि पठाउँछु यो कुयासो फालिन्छु कुया छ कुया छैन त्यो भुइँको कुया छ यो फालिन्छ हस्